आइभन्दा अगाडि चाहिँ कुनै उसमा चामलिङ थुलुङ कुलुङ जुन भनेर भनिएको छ नि तपाईँ हामी 33 भाषीहरू राईहरूको आफ्नो आफ्नो एउटा पाछा छ एउटा त्यसभित्र पनि उपजातिहरूभित्र पनि हाम्रो पाछाहरू थुप्रो छ त्यो लेखेको चाहिँ कहाँ चाहिँ हिस्ट्रीमा छ पृथ्वीनारायण शाहले राई नै घमण्ड सिंह राई भनेर नै सम्बोधन गरेको छ देखि लगेर हरेक कुराले हिस्ट्रीलाई हेर्ने भने हामीले मोरङमा होइन एउटा राई राजा हुनुहुन्थ्यो देखिन्छ भाइ फुटे गवार लुटे भने जस्तो एउटा हामी बिचमा एउटा युनिटी हुनुपर्ने एउटा समुदायको रूपमा चेतना फैलाउनु पर्ने विषयमा तपाईँले भन्नुभएको जस्तै एउटा यो देशमा अल्पसङ्ख्यकहरूको जुन अहिले राउटेहरूलाई त खसी दसैँमा खसी नै दिन्छ सरकारले ब्ल्याङ्केटहरू दिन्छ त के राउटेहरूको आज उन्नति जीवनस्तर उठिएको छ त नमस्कार आदरणीय दर्शक महानुभावहरू फेरि पनि उपस्थित भइसकेको छु म हो तपाईहरुकै हरपलको साथी इन्द्र जिजबिसा यति बेला म एक विशेष रिपोर्टको साथमा उपस्थित भएको छु र विशेष गरी राष्ट्रिय जनगणना 2078 आउन लागिरहेको छ र यो नजिकै आइरहेको राष्ट्रिय जनगणनामा चाहिँ कसले के कसरी लेख्ने भनेर चाहिँ अहिले यो एक प्रकारले बहस चलिरहेको अवस्थामा किरात राई लेख्ने कि राई मात्रै लेख्ने कि अर्थात् किरात राई भित्र पनि चामलिङ बान्तवा वाम्बुले कुलुङ थुलुङ साम्पाङ बाहिङ खालिङ यी यस्ताहरू लेखेर जाने भन्ने चाहिँ एक प्रकारको बहस चलिरहेको अवस्थामा किरात राई यायुखाले एक प्रकारको पहल गरिरहेको छ र किरात राई यायुखाले चाहिँ किरात राई लेख्नुपर्छ भन्ने तरिकाले चाहिँ अगाडि बढिरहेको यो अवस्थामा युवा वर्ग चाहिँ के भन्नुहुन्छ त अहिलेको युवा पिँढीले के मान्छ त यो विषयमा चाहिँ कुराकानी गर्न लागिरहेको छु सामाजिक लोकतान्त्रिक पार्टीका महासचिव तथा अभियन्ता कलाकार पनि हुनुहुन्छ उहाँ शान्तिराज राई चाहिँ स्वागत छ यहाँलाई धन्यवाद पत्रकार मित्रज्यू अहिले राष्ट्रिय जनगणना 2078 नजिकै आउँदैछ र किरात राई समुदायमा पनि एक प्रकारको यो बहसको विषय बनेको छ राई मात्रै लेख्ने कि किरात राई लेख्ने कि अथवा चामलिङ बान्तवा वाम्बले कुलुङ थुलुङ बाइङ साम्पाङ दोमी यी यस्ता चाहिँ लेखेर जाने भन्ने बहस उठिरहेको छ किरात राई यायुखाले एक प्रकारले पहल गरिरहेको छ भने युवा वर्गले चाहिँ के भन्छ त अथवा युवा वर्ग कता जान चाहन्छन् के बुझेको छ युवा वर्गले भन्ने मेरो सवाल छ के छ तपाईँ एक युवा पनि हुनुहुन्छ राजनीतिज्ञ पनि हुनुहुन्छ के छ यसमा हजुर सर महत्त्वपूर्ण प्रश्न र महत्त्वपूर्ण समयमा यो एउटा बहस तयार पार्नुभएकोमा तपाईँहरूको मिडिया टिम र तपाईँलाई पनि विशेष धन्यवाद छ विशेष गरी हामीले पहिला पनि एउटा बहस गरेका थियौँ र जुन बहसमा चाहिँ मैले स्पष्टसँगले भनेको छु हामी एउटा जुन हाम्रो एउटा परिभाषा छ एउटा परिवेश छ एउटा राईको एउटा इतिहास छ होइन राईलाई मेट्नुहुन्न राईलाई चाहिँ उ गर्नुहुन्न भन्ने कुराहरूमा चाहिँ एउटा जुन हाम्रो राई भनेको चाहिँ एउटा राणोको हुन्छ नि माउरीको राणो हो भनेर मैले पहिलाको एपिसोडहरूमा पनि भनिसकेको छु राई किन लेखिनुपर्छ भन्ने कुरा पनि एउटा कुरा बहसमा पछिल्लो अवस्थामा राई लेख्न नचाहनेहरूले चाहिँ एउटा कुरालाई चाहिँ एउटा उ गरेको छ यो चाहिँ पृथ्वीनारायण शाहले दिएको पदवी हो राई भन्ने कुरा होइन राई हाम्रो हिस्ट्री होइन हाम्रो राई होइन भन्ने कुरा तर उहाँहरूलाई सोध्न चाहन्छु क्या त्यसो हो भने राईभन्दा अगाडि चाहिँ कुनै उसमा चामलिङ थुलुङ कुलुङ जुन भनेर भनिएको छ नि हामी 33 भाषीहरू राईहरूको आफ्नो आफ्नो एउटा पाछा छ एउटा त्यसभित्र पनि उपजातिहरूभित्र पनि हाम्रो पाछाहरू थुप्रो छ त्यो लेखेको चाहिँ कहाँ चाहिँ हिस्ट्रीमा छ त्यो हिस्ट्रीहरूलाई चाहिँ बङ्ग्याउने काम नगरौँ के भने एउटा इन्सार्ट अफ किरात हिस्ट्री भन्ने यसमा चाहिँ 40 वर्ष अध्ययन गरेको किताबमा लेखेको छ 2000 वर्ष अगाडि भन्दा पनि हामीले राई यसलाई चाहिँ क्लियर गर्न दिउँ के लेखेको छ भने त्यहाँ चाहिँ 2000 वर्षदेखि चाहिँ हामी राई थियौँ भन्ने कुराहरू चाहिँ स्पष्ट लेखेको छ जुन किताब चाहिँ 40 वर्ष इतिहास होइन अध्ययन गरेर लेखेको किताब हो जुन किताब अहिले पनि पढ्न सकिन्छ विशेष गरी तपाईँले अहिले भनिरहेको छ मान्छेहरूले त त्यसो हो भने त शाह शासन सुरु भएको कति नै भयो देशमा 250 होइन ल अब अहिले यताउता गर्दाखेरि अब अन्त्य भएको 240 गर्दाखेरि पनि त्यस्तै 260-70 वर्ष भइसक्यो 2000 वर्षभन्दा लामो इतिहासलाई चाहिँ मारेर एउटा इतिहासलाई उ गरेर चाहिँ एउटा कमजोर बनाउनु खेल भनेको चाहिँ एकदमै अक्षम्य एकदमै निन्दनीय भोलिका दिनमा सन्ततिले आफ्नै मुखमा थुकी माग्ने आफ्नै सन्ततिले आफूलाई थुक्ने कामहरू भइरहेको छ यो चाहिँ बन्द हुनुपर्छ भन्ने कुरा गर्दैछु हजुरले के प्रश्न जस्तै
यहाँले भन्नुभयो राई लेख्नुभन्दा अगाडि चामलिङ बान्तावा कुलुङ थोलुङ साम्पाङ यी यस्ता लेखेको चाहिँ कहाँ चाहिँ इतिहास छ त भन्नुभयो। तर कतिपयको तर्क छ भने त्योभन्दा अगाडि कसैले जिमी लेख्थे, कसैले खम्बु लेख्थे भनेर चाहिँ तर्क गरेको पनि पाइन्छ। के छ तपाईँ यसमा भनाइ? होइन, यस्तो हो, यो तर्क त कुरो र कुलोले जतातिर लगे पनि जान्छ। हेर्नुहोस् होइन हजुर, के हो नि सत्यता भन्ने कुरा। एउटा हाम्रो अम्बुलीहरूको वंश घमण्ड सिंह राईलाई चाहिँ एउटा हिस्ट्रीमा हाम्रो लिब्जू घुम्जूमा हाम्रो गणेश राईज्यूले त्यो प्रकाशित पनि गर्नुभएको छ। त्योभन्दा पृथ्वीअनुसार राई नै घमण्ड सिंह राई भनेर नै सम्बोधन गरेको छ। देखि लगेर हरेक कुराले हिस्ट्रीहरूलाई हेर्ने भने हामीले मोरङमा होइन एउटा राई राजा हुनुहुन्थ्योदेखि लगेर हरेक कुराहरू छ। हिस्ट्रीहरूलाई तोडमोड गर्न सकिन्छ। तोडमोड गर्नको लागि त एउटा कुरा मान्छेको लागि भ्रम छर्नको लागि जुन कुराहरूलाई खम्बु लिम्बू होइन हाम्रो वल्लो किराँत पल्लो किराँत माझ किराँतको विषयमा हाम्रो कुनै पनि डिबेटहरू छैन। किनभने खम्बु भनेको जुन एउटा सोलुखुम्बु होइन पछिल्लो अवस्थामा त्यसलाई निर्माण भयो। चमोलुङमाको जुन खम्बु क्षेत्रको एरियामा बसोबास गर्ने हामीलाई खम्बु भनियो। उतापट्टि बस्ने साथी हुन्छ होइन अरुण पारी अहिले 9 जिल्ला लिम्बुवान भनेर आफूले पनि दाबी गर्नुहुन्छ। तर त्यो क्लस्टरको आधारमा हुनुपर्छ भनिरहेको छौँ। त्यो विषयमा पछि गरौँला। जस्तै त्यहाँका लिम्बू समुदायका किराँत समुदायका होइन पल्लो किराँतकाहरूले आफूलाई लिम्बू भन्छ र यतापट्टि तपाईँले भन्नुभएको जस्तो जिमी सुनवारहरू भए होइन वल्लो किराँत माझ किराँत। हामी माझ किराँतको एकदमै त्यहाँबाट बिलोङ्स गर्छौँ। राईहरू धेरै माझ किराँतमा छ। त्यो ढङ्गले गर्दै गर्दाखेरि पनि त्यो अब इतिहासलाई अब हामीले अब म कसरी जन्मेँ भनेर खोज्दै गयो भने आफू जन्मेको ठाउँ पनि देखिन्छ भने जस्तो एउटा लामो इतिहासमा एउटा अध्ययन गर्ने भने मानव जीवनको चक्रदेखि लगेर मानव समाजको कसरी उत्पत्ति भन्नेतिर गयौँ भने हामी धेरै ढुङ्गे युगमा भन्दा पनि पर जानुपर्छ। डाइनोसर युगकोतिर पुग्नुपर्छ। जुन कुरा चाहिँ एकदमै एउटा पछिल्लो अवस्थामा हामीलाई युनाइटेड बनाएको छ। राई भन्ने कुराले गर्दाखेरि भोलिका दिनहरूमा एउटा अपनत्व छ होइन। जस्तै के छ भने क्षेत्रीहरूमा पनि त क्षेत्रीमा उनीहरूको जातीयताको उसमा छ नि। जस्तै खड्का हुन्छ होइन कार्की हुन्छदेखि लगेर हरेक कुराहरू हुन्छ नि उनीहरूको पनि त। तर उनीहरूले खड्का उनीहरूले हरेक कुरा लेखे पनि जातिको हिसाबमा त क्षेत्री लेखेको छ नि त होइन। त्यही भने उनीहरूको युनाइटेड छ नि त। जस्तै ब्राह्मण समुदायहरूकोबाट कोइराला देवकोटा होइन उसमा के भन्छ होइन आचार्य जे लेखे पनि यतापट्टि जातिको महलमा त बाहुन होइन। बाहुन लेखिसकेपछि उनीहरूको युनाइटेड भएको छ नि त ब्राह्मण होइन। त्यस्तै हाम्रो पनि जाति जे लेखे पनि एक ढङ्गले जातिको महलमा राई लेख्दाखेरि हाम्रो एउटा सभ्यता पनि बच्छ, हाम्रो इतिहास पनि बच्छ र हामी पनि बच्छौँ भन्ने कुरा हो। जस्तै एउटा कुरो एउटा दुःखद विषय के हुन्छ भने अहिलेसम्म अम्बुले समुदायको एउटा राजाको पालामा एकजना हाम्रो सांसद हुनुभयो मनोनित लघुधन राई। त्यसभन्दा पछि केही पनि बन्न सकेका छैन क्या त्यो अम्बुलेहरूको त्यो जनसङ्ख्याको कारणले गर्दा। किनभने हाम्रो अम्बुलेहरूको थोरै छ। हामी 15 डाटाले गर्दाखेरि राज्यको डाटा अनुसार हामी 15देखि 20,000 छौँ राईमा छौँ। तर हाम्रो अमरसको दाबी छ 50,000 भन्दा माथि छ। यहाँ चाहिँ विभिन्न कारणले गर्दा भनिएको छ। तर त्यो ढङ्गले भोलि हामीले अम्बुले कुलुङ चामलिङ अथवा थुलुङ जे लेखे पनि प्राप्त गर्ने चाहिँ के एउटा सामान्य एउटा सानो सूचीकृत भएर जातिको एउटा कोड दिएको छ होइन 41 42 43 त्यस्तै कोडमा एउटा सामान्य एउटा जातिलाई पुष्टि गरेर प्राप्त हुन्छ। के चाहिँ जस्तै आज राउटेहरूको होइन जस्तै कुसुन्डाहरू सबैभन्दा बढी राउटेहरू त निकै बढी छन्। उनीहरू बढी भएकै कारणले हो हल्ला छन्। कुसुन्डाहरूले त हामीले देख्न पनि पाइरहेको छैनौँ त। एकदमै हाम्रो यो मानव अस्तित्व नै सङ्कटमा पर्ने बेला आइसकेको छ। यस्तो महामारी छ होइन। हाम्रो मानव समुदाय हाम्रो मानव समाज नै हाम्रो मानव नै के हो भन्ने विषयमा टुङ्गो नलागिसकेको बेलामा एउटा रहिरहेको एउटा चलिआएको रीतिलाई एउटा चलिआएको रीतिलाई तोड्नु भनेको चाहिँ एकदमै त्यो पनि एउटा निन्दनीय विषय हो होइन। हामी कसै पनि हामी जातिवादी कुरा गरिरहेका छैनौँ। आफ्नो अस्तित्वको लडाइँमा छौँ। एउटा अस्तित्व बचाउनको लागि अस्तित्व संरक्षणको लागि आजको उत्तम विकल्प र उत्तम एकता राईभन्दा अरू केही पनि होइन। भाइ फुटे गवार लुटे भने जस्तो एउटा हामी बिचमा एउटा युनिटी हुनुपर्ने एउटा समुदायको रूपमा चेतना फैलाउनु पर्ने विषयमा तपाईँले भन्नुभयो जस्तै एउटा सामाजिक सञ्जालमा एउटा गाड कोराकरको स्थिति देखाएको छु। एउटा एकले अर्कालाई ब्लेम लगाइरहेको छ ऊ चाहिँ गलत हो भन्ने कुरा। हामी सबै सही छौँ होइन। एउटा इतिहासलाई निर्माण गर्ने हो भने हामी सबै एउटा रोयल जिङबाटको एउटा राजाका सन्ततिहरू हौँ। हामी एउटा अहिले गणतान्त्रिक देशमा छौँ। हामीलाई राजा चाहिँदैन भनेर पनि आइसकेका छौँ र राजतन्त्र होइन रहित छ होइन गणतान्त्रिक देशमा छौँ। सबैको आफ्नो अस्तित्व अपनत्व फिल हुनुपर्छ भनेर आइरहेको छौँ। जुन कुराहरू त्यो भइरहेको छ एकदमै गलत भइरहेको छ। त्यो हुनु हुँदैन। एक ढङ्गले त्यो जुन कुरा भइरहेको छ त्यसलाई आजैको दिनदेखि रोकौँ। विशेष गरी मैले भनिरहेको छु एउटा किराँत भनेको चाहिँ एउटा किराँत समुदायभित्र को पर्छ भन्ने कुरा अग्रजीहरूले पनि थाहा छ, तपाईँलाई पनि सबैको थाहा छ। त्यो
त बहसै गर्नु पर्दैन। राई लेखौँ, अबको जनगणनामा राईको एउटा अस्तित्व बचाउँ, एउटा राईहरूको एउटा राज्यमा एउटा वेब देखाउँ, राज्यमा एउटा आफ्नो हैसियत देखाउँ भन्ने कुराहरूमा पनि त्यो चाहिँ एकदमै सही छ। विशेष गरी पछिल्लो अवस्थामा तपाईँ र मैले पनि एउटा बहस चलाएको थियौँ तपाईँकै मिडिया मार्फत, त्यो चाहिँ सामाजिक सञ्जालमा यतातत्र भाइरल भयो। त्यसपछि कुलुङ समुदायहरूकोबाट पनि एउटा प्रतिनिधित्व गरी युवाहरूले फाइट गर्नुभएको छ। युवाहरूले चाहिँ कुलुङ राई सङ्घ निर्माण गरेर होइन उहाँहरूले चाहिँ राई लेख्नुपर्छ भनेर कुलुङहरू पनि लागि पर्नु भएको छ। जस्तै बायुङ राई भित्रका पनि साथीहरूले एकदमै बौद्धिक वर्गहरूले चाहिँ बायुङ होइन सुम्निखिम निर्माण गरेर राई लेख्नुपर्छ भनेर लागि पर्नु भएको छ। हरेक विषयमा उहाँहरूलाई म स्यालुट गर्न चाहन्छु। हो, हामी यसरी जुट्नुपर्छ, अबको दिनमा फुटेर होइन, हामी जुटेर अगाडि बढ्नुपर्छ र आफ्नो अस्तित्व निर्माण गर्न लाग्नुपर्छ। प्रत्येक कुराहरू जात र जाति फरक कुरा हुन् भनेर भ्रम पनि छरिरहेको देखेँ मैले, केही लेखहरू पनि पढेँ। उनीहरूको हास्यास्पद लेखमा मैले केही पनि भन्नु छैन। आउनुहोस् टेबल टक गरौँ, बहस गरौँ होइन, हरेक कुराहरू तपाईँसँग म बहस गर्न एकदमै तयार छु। किन कुलुङ लेख्ने, किन थुलुङ लेख्ने, किन चामलिङ लेख्ने कुराहरूमा मलाई कन्भिन्स गराउनुहोस्। म तपाईँहरूलाई किन राई लेख्ने भन्ने कुरामा कन्भिन्स गराउँछु। तर इतिहास सत्य यो हो कि होइन सर, तर जे भने पनि इतिहास यो हो कि राई भनेको एउटा इतिहास हो, एउटा जस्तै एउटा हिस्ट्री निर्माण भएको छ विश्वमा। अहिले हामीलाई एउटा बाटो निर्माण गरेर जाँदाखेरि मान्छेहरूले चिन्न पनि गाह्रो छ। हामीलाई थुलुङ, कुलुङ, अम्बुले, चामलिङ होइन बान्तव भनेर गइयो भने चिन्दैन पनि विश्वले एउटा राई भनेर एउटा ब्रेभ होइन ब्रेभ कास्ट भनेर स्यालुट गर्छ। त्यस्तै गर्दाखेरि अगमसिंह राईदेखि ल त्यस्तै मान्छेहरूले भिक्टोरी क्रस पाउनु भएको छ होइन। एउटा ब्रेभ कास्ट भनेर राई इज अलवेज ब्रेभ, अनि इमान्दार अनि एकदमै निडर अनि आफ्नो काममा अझै पनि अडिक र एउटा सामर्थ्य राख्ने र एउटा चतुर भनेर एउटा चिनिएको छ विश्वमा। त्यसलाई गर्दाखेरि हाम्रो एउटा राईको एउटा इतिहास छ, एउटा हिस्ट्री छ। त्यसलाई चाहिँ मारेर, त्यसलाई चाहिँ किल्चेर आफू फेरि गर्भमा पसेर फेरि 9 महिना गर्भधारणपछि जन्मेर भामी सर्दै गर्दाखेरि पनि यो अन्त्य हुन्छ होइन। हजारौँ यो राई बन्नको लागि, यो युग बन्नको लागि हामीले लाखौँ वर्ष, हजारौँ वर्षहरू हाम्रा पुर्खाहरूले एउटा बलिदान प्राप्त गरेको छ राईको हिस्ट्री प्रारम्भ गर्नका लागि, एउटा राईको इतिहास बचाउनको लागि। त्यो गरेको छ। यसलाई कसैले पनि मार्नुहुन्न, आत्मादेखि सोच्नुहोस् आफै पनि। भनेपछि हिजोको दिनमा जे जस्तो भए तापनि अहिले यो अवस्थामा चाहिँ यो समयमा आएर राई एउटा पहिचान बनिसकेको छ, एउटा राई एउटा जाति बनिसकेको छ होइन। यो कारणले पनि अब राई नै स्थापित भइसकेको हुनाले यसलाई स्वीकार्नुपर्छ भन्ने तपाईँको भनाइ होइन। मैले भने नि त आफूमा कसरी जन्मिए, के गर्दै भने खोज्दै जाने हो भने आफ्नो आमाको गुन्यु मुनि पुग्नुपर्छ होइन। एउटा इतिहासलाई हेर्ने भने एउटा इतिहासलाई एउटा के हो भने आजको दिनमा ती राईहरू लेख्नुहुन्न, आफ्नो चामलिङ थुलुङ लेखेर जानुपर्छ भन्ने कुरा गर्ने कुसुन्डा बन्ने लाइनमा हुनुहुन्छ। उनीहरू चाहिँ भनेको चाहिँ व्यक्तिगत स्वार्थको लागि हो, समुदाय स्वार्थको लागि होइन। समुदायले के प्राप्त गर्ने त? जस्तै कुलुङ लेखेर जाने र कुलुङ जाति नै भयो, ल जाति नै उहाँहरूले एउटा घोषित गर्नुभएको छ, ल जाति नै हुनुभयो। तर प्राप्त गर्ने के? राज्यबाट सेवा सुविधा के? एउटा अल्पसङ्ख्यकको एउटा सानो कुर्सी प्राप्त गर्दैमा र एउटा 15,000 तलब प्राप्त गर्दैमा अल्पसङ्ख्यकहरूको यो देशमा उन्नति हुन्छ? यो देशमा अल्पसङ्ख्यकहरूको जुन अहिले राउटेहरूलाई त दसैँमा खसी नै दिन्छ सरकारले, ब्ल्याङ्केटहरू दिन्छ त के राउटेहरूको आज उन्नति जीवनस्तर उठिएको छ त? एक ढङ्गले त्यो भएको नै हामी एउटा आदिवासी हो, इन्डिजिनस पिपल हो होइन, मूलवासी हौँ यो देशको। त्यो ढङ्गले अब त्यो मूलवासीहरूलाई पनि एउटा राउटे कुसुन्डा बन्नेतिर लाइनतिर लाग्नु भएको छ। यसलाई आजको दिनदेखि रोक्नुहोस्। जस्तै हाम्रो सिक्किमका राईहरू हुनुहुन्छ होइन, दार्जिलिङमा राईहरू हुनुहुन्छ, त्यस्तै म्यानमारमा हुनुहुन्छ, भुटानमा हुनुहुन्छदेखि लगेर बेलायतमा हुनुहुन्छ, अमेरिका जहाँ रहे पनि हामीलाई एउटा राईले एउटा कनेक्टेड गरेको छ। जस्तै अब आजको दिनमा तपाईँ हामी अब जस्तै हामी एउटा राई भनेको र एउटा हामी पहिचान छ। हामीले एक्ला अर्कालाई के थरी हो भन्दाखेरि म राई भनेपछि अनि नजिक हुनुहुन्छ नि त। तर भोलिका दिनमा तपाईँले के थरी हो भन्दाखेरि चामलिङ, अर्कोले के थरी हो भन्दा थुलुङ, मैले के थरी हो भन्दाखेरि मेरो सन्ततिहरूले अम्बुले भन्दै गर्दाखेरि त्यो युनाइटेड देखिँदैन र त्यो चाहिँ ऊ पनि हुँदैन क्या, एउटा अपनत्व पनि फिल हुँदैन। जसरी आज 33 जातिका होइन 33 भाषीका अब 32 भाषामा पनि हाम्रो भाषाहरू पनि लोप हुँदै गएको छ। त्यो ढङ्गले आज पहिलो कुरा कुन राई भन्ने कुरा त हुन्छ होइन। त्यस जस्तै राई भनिसकेपछि कुन राई भनिसकेपछि तपाईँले म चामलिङ भन्नुहुन्छ, म अम्बुले है भन्दाखेरि पनि त्यो एउटा अपनत्व छ नि त। अहिले कुन थरी भन्दाखेरि कुन जाति अथवा कुन थरी भन्दाखेरि राई, कुन राई होइन, चामलिङ, अम्बुले, बान्तवा। जस्तै सपोज एउटा चामलिङ छ भने चामलिङ राई भन्यो। अब त्यसपछि अब कुन पाछा, फल्ना पाछा, देपाछा, फल्ना पाछा। यो त पहिलेदेखि चल्दै आएको होइन। के थरी राई, के राई चामलिङ, के पाछा,
यो जस्तै हाम्रो अम्बुले पनि कुन अम्बुले के हो भने अम्बुले राई भनेपछि अनि आमा पाछा हो भन्छ क्या। आमा जस्तै हामी बच्चाचोदेखि लगेर क्याम्पाचो मुक्काचो हरेक कुरा हुन्छ, त्यो त एउटा बचिरहेकै छ नि त। त्यसलाई हामीले यसलाई चाहिँ सेभ गरेर संरक्षण गरेर लानुपर्छ। आजको दिनमा जुन कुराहरूमा अहिलेको जातिको महलमा राई लेखौँ होइन, भाषाको महलमा अम्बुले म होइन, हामी अम्बुले भाषीहरूले अम्बुले लेख्ने, तपाईँहरू चाम्लिङवासीहरूले चाम्लिङ लेख्ने, थुलुङवासीहरूले थुलुङ लेख्ने, कुलुङवासीहरूले कुलुङ लेख्ने, एउटा प्रतिनिधित्व त्यहाँ हुन्छ। कुलुङ भाषीहरू कति रहेछन् भनिसकेपछि कुलुङहरूको पनि एक्ज्याक्ट एउटा प्रतिनिधित्व उहाँहरूको पनि एउटा आउँछ होइन। उहाँहरूलाई भाषा बोल्नै आउनुपर्छ भन्ने छैन। जस्तै कुलुङले कुलुङ भाषी लेख्दाखेरि के फरक पर्छ त? जस्तै तपाईँ चाम्लिङहरूले पनि कतिपयहरूले भाषा लोप हुँदै गइरहेको छ, त्यो बोल्नै नजान्नु भने भाषाको महलमा चाम्लिङ लागिसकेपछि त्यहाँबाट पनि थाहा हुन्छ अम्बुले भाषीहरू कति रहेछ, चाम्लिङ भाषीहरू कति रहेछ भन्ने कुराहरू त्यहाँबाट प्रतिनिधित्व भइहाल्छ। एउटा नजिकको भाषामा राख्यो भने यो भाषा चाहिँ कति बोलिने रहेछ भन्ने कुरा पनि त्यहाँबाट पुष्टि हुन्छ। एउटा सही तथ्याङ्क दिनुपर्ने छ। र एउटा म के भन्छु भने गडक साथीहरूलाई पनि तपाईँहरूले एउटा जे भरिएको छ त्यसैलाई मात्रै गरिदिनु होला, त्यसलाई तोडमोड नगरिदिनु होला। गाउँका मान्छेहरू त सोझो हुन्छन्, एउटा घरमा बसेर डाटा सङ्कलन गर्ने कुरा हुन्छ होइन। एउटा नाइकी आउँछ र दुई बडको जाँड खाएको झोकमा सबै हामी यो हो भन्ने पनि सक्छ। त्यसलाई नगरिकन गणकहरूले पनि एउटा बौद्धिक सर्कलमा हुन्छ, युवाहरू नै हुनुहुन्छ, उहाँहरूलाई पनि जातिको महलमा जे जस्तो भए पनि हाम्रो राईहरूको राई लेखिदिनु होला, भाषाको महलमा जे छ होइन, कि धर्मको महलमा किराँत लेखिदिनु होला। त्यो चाहिँ गुलमुल नगरिदिनु होला। त्यो गुलमुल गरिदिनु भयो भने इतिहासले तपाईँहरूलाई पनि छोड्ने छैन भन्छु म चाहिँ। हस्, आफ्नो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि यो यस्तो पेन्डेमिकको विषयमा पनि एउटा समसामयिक विषयमा आउँदै गरेको 2078को जनगणनालाई टार्गेट बनाएर एउटा सन्देशमूलक अथवा मेरा कुराहरूलाई सम्प्रेषण म दिनु सबैलाई धन्यवाद।